नमस्ते भाइ बहिनी। आज हामी फोटो इलेक्ट्रिक इफेक्टको क्वाड गर्न गइरहेका छौँ। 1 नम्बर क्वेसनहरू। यहाँ इफ ए फोटोन हैज 100 इलेक्ट्रोन भोल्ट इनर्जी देन इट्स फ्रिक्वेन्सी इज। यहाँ इनर्जीको भ्यालु दिएको छ हाम्रो 100 इलेक्ट्रोन भोल्ट। हामीले फोटोन इनर्जीको फर्मुला के थाहा छ भने E इज इक्वल टु एच टाइम्स फ्रिक्वेन्सी एच सी बाई वेभलेन्थ। अब हामीलाई के निकाल्नु पर्छ भने फ्रिक्वेन्सी। त्यसैले हामीले युज गर्नुपर्ने फर्मुला के हो भने एच इन्टु फ्रिक्वेन्सीवाला हो। अब इनर्जीको भ्यालु कति दिएको छ 100 इलेक्ट्रोन भोल्ट। 100 इलेक्ट्रोनको भ्यालु कति हुन्छ 1.6 × 10⁻19 इक्वल टु प्ल्याङ्क कन्स्ट्यान्ट भ्यालु कति हुन्छ 6.34 इन्टु 10⁻34 इन्टु फ्रिक्वेन्सी। अब हेरौँ यो 100 र 10⁻9 को सल्भ गर्दा 1.6 × 10⁻17 आउँछ। अनि यो 6.34 इन्टु 10⁻34 छ इज इक्वल टु वेभलेन्थ फ्रिक्वेन्सी। अब हेरौँ हामीले यो 10⁻34लाई माथि लग्दा के हुन्छ 1.6 बाई 6.34 इन्टु कति हुन्छ भने 10⁻17 हुन्छ इज इक्वल टु फ्रिक्वेन्सी। अब हामी हेरौँ यो इन्डिसेस आइसकेको छ। हामीलाई यो मिलाउन खोजौँ। ए नम्बर अप्सनमा 10⁻8 छ भने यो हुँदैन। अलिकति पनि नजिक छैन। 10⁻24 छ धेरै टाढा छ। 10⁻32 धेरै टाढा छ। नजिक अब बाँकी कुन अप्सन रह्यो यही बी। त्यसैले चाहिँ बी हुन्छ। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो इफ अ पोटेन्सियल डिफरेन्स अफ वान भोल्ट इज एप्लाइड एक्रस एन इलेक्ट्रोन। एउटा यो भनेको एउटा चार्ज प्लेट छ। यो पोजिटिभ यो नेगेटिभ। यसको पोटेन्सियल डिफरेन्स 1 भोल्ट छ। यहाँ इलेक्ट्रोनलाई लगायो। अब यो इलेक्ट्रोनले कति इनर्जी गेन गर्यो त्यो भन्दैछ। इनर्जी गेन यो इलेक्ट्रोन मुभ गर्छ होइन। अब इनर्जी यति बेला यो कन्डिसनमा हामीले के पढ्थ्यो थियो भने इनर्जीको फर्मुला चार्ज इन्टु पोटेन्सियल डिफरेन्स। चार्ज कति छ हाम्रो 1 इलेक्ट्रोन छ अनि पोटेन्सियल डिफरेन्स 1 भोल्ट। त्यसैले यसको भ्यालु कति हुन्छ 1 इलेक्ट्रोन भोल्ट। त्यसैले यसको एन्सर हो बी। अब इलेक्ट्रोन प्रोटोन र न्युट्रोन र अल्फा पार्टिकलको काइनेटिक इनर्जी सेम छ। काइनेटिक इनर्जी सेम। अब हामीलाई के भनेको छ भने हाइएस्ट डी ब्रोगली वेभलेन्थ निकाल्न भनेको छ। अब यसको लागि हामी के हो भने डी ब्रोगली वेभलेन्थको फर्मुला लेखौँ। एच बाई एमबी हुन्छ होइन इज इक्वल टु एच बाई पी पनि लेख्न सक्छौँ होइन। अनि एच बाई रुट अन्डर 2m टाइम्स काइनेटिक इनर्जी यो पनि हुन्छ। यदि चार्ज पार्टिकल थियो भने एच बाई रुट अन्डर 2m क्युबी हुन्थ्यो। यति फर्मुला थाहा छ हामीलाई चार्ज पार्टिकलको लागि। एउटा अझै छ एच बाई रुट अन्डर 2m के टी भनेर। यो कुनै पनि भाइब्रेटिङ पार्टिकलको लागि हो। अब हेर हामीलाई के भनेको छ भने काइनेटिक इनर्जी सेम छ भने कुन फर्मुला युज गर्नु भने काइनेटिक इनर्जी बेला भनेको यो फर्मुला हामीले युज गर्नुपर्छ। अब हेरौँ यहाँ भनेको काइनेटिक इनर्जी सेम छ भनेको वेभलेन्थ के छ भने अब 2 पनि कन्स्ट्यान्ट हो। प्ल्याङ्क कन्स्ट्यान्टै छ भनेको यो इन्भर्सली इक्वल टु रुट अन्डर मास भनेको जसको जति बढी मास छ त्यसको कम वेभलेन्थ हुन्छ भने इलेक्ट्रोन प्रोटोन न्युट्रोन र अल्फा पार्टिकलमा मास अल्फा पार्टिकलको सबभन्दा हाइएस्ट छ भनेको वेभलेन्थ सबभन्दा लोएस्ट हुन्छ। इलेक्ट्रोनको मास के छ भने सबभन्दा लोएस्ट छ भनेको अल्फा पार्टिकलको वेभलेन्थ चाहिँ हाइएस्ट हुन्छ यसको। त्यसैले यसको एन्सर ए। अब नेक्स्ट क्वेसन के छ भने एउटा मेटल छ हुज वर्क फङ्सन इज 3.31 इलेक्ट्रोन भोल्ट दिएको छ इज इल्युमिनेटेड बाई लाइट अफ वेभलेन्थ 5 × 10⁻7 मिटर। अब थ्रेसोल्ड फ्रिक्वेन्सी फर फोटो इलेक्ट्रिक इमिसन कति हुन्छ भन्दैछ हामीलाई। अब यो क्वेसनमा हामीले के दिएको छ भने वर्क फङ्सन दिएको छ। वर्क फङ्सन दिएको छ कति भने 3.31 इलेक्ट्रोन भोल्ट। अनि जुन लाइट इन्सिडेन्ट गर्यो न हाम्रो मेटल सर्फेसमा जुन लाइट इन्सिडेन्ट गर्यो त्यसको वेभलेन्थ दिएको छ 5 × 10⁻7 मिटर। अनि हामीलाई थ्रेसोल्ड फ्रिक्वेन्सी निकाल्न भनेको छ। अब हेर यहाँबाट एच टाइम्स म्यु नट इज इक्वल टु 3.31 इलेक्ट्रोन भोल्ट। यो भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो। हामीलाई एचको भ्यालु थाहा हुनुपर्छ भनेको यसको हामीले कुनै काम छ त छैन। हामीले यहाँबाट नै निकाल्न सक्छौँ थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको म्यु नट इज इक्वल टु 3.31 इन्टु 1.6 इन्टु 10⁻19 डिभाइड बाई 6.34 इन्टु 10⁻34। यो अब 34 माथि गयो भने के हुन्छ
34 र 19 क्यालकुलेसन गर्दा हाम्रो यसको एन्सर कति आउनुपर्ने हो भने यो गयो भने एप्रोक्स 2 जति हुन्छ। 34 माथि गयो भने 34 माइनस 19 इन्टु 1.6 डिभाइड बाई 2। यो क्यालकुलेसनमा यो गर्दा 10⁻15 आउँछ अनि 1.6/2 पोइन्ट जति जति आएको हुन्छ होइन। अनि हेर यो भ्यालु ठुलो छ यो भ्यालु सानो छ भनेको यसलाई कट गर्दा कति आउँछ अरे पोइन्टमा भ्यालु आउँछ 0 पोइन्ट समथिङ आउँछ। अनि हेर यो 0 हटाउँदा कति छ 10⁻14 इन्टु समथिङ आउँछ। अब 10⁻14 हेर छ कि छैन अप्सनमा छ, एउटा मात्र 10⁻14 छ, अरू सबै 15 छ भनेको यसको एन्सर कति हुन्छ भने ए हुन्छ। अब हामी यो क्वेसन हेरौँ। यहाँ लाइट अफ वेभलेन्थ 400 नैनोमिटर भनेको एउटा सर्फेसमा इन्सिडेन्ट गर्यो कति त 400 नैनोमिटरको इन्सिडेटिङ छ। अनि यहाँ 600 नैनोमिटर भनेको यसको थ्रेसोल्ड वेभलेन्थ छ त्यो मेटालिक सर्फेसको। अनि फोटो इलेक्ट्रिक करेन्ट आई फलो भयो। अब के भन्छ भने यही वेभलेन्थलाई मैले के गरिदिएँ डबल गरिदिएको छु भनेको 800 नैनोमिटर भइदियो। अब भन्छ फोटो इलेक्ट्रिक करेन्टको म्याग्नेट्युड के हुन्छ। सबभन्दा पहिला हामी यसमा नोट के गरौँ भने यदि नम्बर अफ इन्सिडेन्ट रे बढ्यो भने अनि मात्र फोटो इलेक्ट्रिक करेन्ट बढ्छ। यदि फ्रिक्वेन्सी वेभलेन्थ इनर्जी चेन्ज गर्दैछ त्यो इन्सिडेन्ट रेको भने त्यति बेला फोटो इलेक्ट्रिक करेन्ट केही हुँदैन न बढ्छ न घट्छ। त्यति बेला जस्ट त्यो इलेक्ट्रोनको भ्यालुसिटी बढ्छ या घट्छ। तर यो क्वेसन हेरौँ। अब यहाँ अरू स्टुडेन्टले हेरेर के लगाइदिन्छ भने म्याग्नेट्युड डर नट चेन्ज, तर त्यो एन्सर हुँदैन यसमा। किन थाहा छ? किनभने हेर यहाँ वेभलेन्थ डबल गरेको छ भने 800 नैनोमिटर भएको छ अनि 600 नैनोमिटरभन्दा ठुलो छ। हामीले के पढेको थियो भने ल्याम्डा नट जहिले पनि ठुलो हुनुपर्छ कसको भन्दा भने इन्सिडेन्ट वेभलेन्थ भन्दा। तर यहाँ के छ भने यो उल्टो भइदिएको छ, यही ठुलो भइदिएको छ भनेको त्यसको जुन इन्सिडेन्ट रे थियो त्यसको इनर्जी के भयो भने कम भइदियो भनेको त्यसले इलेक्ट्रोन इमिट गर्न सक्दैन। त्यसैले यसको एन्सर के हुन्छ भने डी। द म्याग्नेट्युड अफ फोटो इलेक्ट्रिक करेन्ट कति भइदिन्छ भने 0। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसन। अब इफ काइनेटिक इनर्जी अफ पार्टिकल इन्क्रिज बाई 4 टाइम्स डी ब्रोग्ली वेभलेन्थ कति हुन्छ अरे। काइनेटिक इनर्जी पहिला यो थियो कि यो पहिलोचोटि, पछि काइनेटिक इनर्जी चेन्ज गरेर 4 टाइम्सले काइनेटिक इनर्जी बढाइदियो। अब हामीलाई के थाहा छ भने डी ब्रोग्ली वेभलेन्थ फर्मुला h/√/2m काइनेटिक इनर्जी। अब काइनेटिक इनर्जीको ठाउँमा हामी के राख्छौँ अरे 4 काइनेटिक इनर्जी भनेको h/√2m टाइम्स 4 काइनेटिक इनर्जी भनेको यो भनेको 1/2 टाइम्स h/√2m भनेको डी ब्रोग्ली वेभलेन्थ कति भयो त 1/2 टाइम्स भयो। अब नेक्स्ट क्वेसन के छ भने द डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन इज सर्टेन भ्यालु दिएको छ। अब इनर्जी अफ इलेक्ट्रोन हामीलाई निकाल्न भनिरहेछ इन इलेक्ट्रोन भोल्ट। अब डी ब्रोग्ली वेभलेन्थको हामीलाई फर्मुला के थाहा छ भने वेभलेन्थ इज इक्वल्स टु h/√2m टाइम्स काइनेटिक इनर्जी होइन। अब 1.224 इन्टु 10⁻−10 यसको भ्यालु दिएको छ इज इक्वल्स टु। तर यसरी सल्भ गर्दा चाहिँ हाम्रो प्रोसेस एकदमै लामो हुन्छ। त्यसैले मैले लेक्चर पढाउँदा एउटा सर्टकट दिएको थिएँ के भने डी ब्रोग्ली वेभलेन्थ इज इक्वल्स टु 12.34 एङ्स्ट्रङ बाई √अंडर पोटेन्सियल डिफरेन्स। अब यहाँ हाम्रो भ्यालु कति छ भने 1.224 एङ्स्ट्रङ इज इक्वल टु 12.34 एङ्स्ट्रङ छ होइन। यो एङ्स्ट्रङ कट्छ बाई √v। अब √vलाई यता लगौँ 12.34 बाई 1.224। अब यसलाई सल्भ गर्दा v इज इक्वल टु 12.34 बाई
1.224 को होल स्क्वायर गर्दा हाम्रो एन्सर आउँछ। अब यो प्रोसेसमा गएको भए हाम्रो एकदमै यसको भ्यालु राख्नु पर्थ्यो, अनि यमको भ्यालु राख्नु पर्थ्यो, अनि 2 अनि स्क्वायरिङ गर्नु पर्थ्यो। त्यति टाइम त हुँदैन नि हाम्रो सीमा। त्यसैले हामीले यो सर्टकट पनि याद राख्नुपर्छ इन्स्ट्यान्ट सल्भ गर्नको लागि। अब नेक्स्ट क्वेसन, यसको एन्सर आफै निकालेर टिक लगाउनु होला। यसमा नि केही छैन। यो के छ भने यो भनेको यसको स्क्वायर 10 हुन्छ, स्क्वायर जाँदा 100 आउँछ। यसको एन्सर सी हुन्छ। अब हेर, अ वेभलेन्थ अफ इलेक्ट्रोन इज 5800 एङ्स्ट्रम भन्दैछ यहाँ। फाइन्ड द इनर्जी अफ इलेक्ट्रोन, इनर्जी निकाल्न भन्दैछ। वेभलेन्थ दिएको छ हामीलाई, इनर्जी निकाल्न भन्दैछ। इनर्जीको फर्मुला के थाहा छ भने एस टाइम्स म्यू, तर यहाँ वेभलेन्थ दिएको छ भने एचसी बाई ल्याम्डा। अब हेरौँ, यसको 6.34 into 10 to the power minus 34 into 3 into 10 to the power 8 divided by 5.8 into 10 to the power 3 into 10 to the power minus 10। अब यसलाई सल्भ गर्दा कति आउँछ हामी हेरौँ। अब यो 8 र -34 गर्दा 6.34 into 3 into 10 to the power minus 26 हुन्छ। तल कति हुन्छ भने 5.8 into 10 to the power minus 7। यो गर्दा कति हुन्छ भने 10 to the power minus 19 हुन्छ। अब सल्भ गर्नुपर्ने भनेको हाम्रो यो र यो। अब 5.8 ले यसलाई काट्दा 1 point समथिङ आउँछ, इन्टु 3 छ। अब 10 to the power minus 19 दिएको छ, 5.8 into 10 to the power minus 7 हुन्छ। अब यसलाई सल्भ गर्छ भने हाम्रो कति आउँछ भने 3 point समथिङ इन्टु 10 power minus 19 जुल आउँछ, जुन यहाँ अप्सनमा छैन। मलाई लाग्छ मिसप्रिन्टिङ भएको होला। त्यसको एन्सर चाहिँ यहाँ डी हुनुपर्ने थियो। अब नेक्स्ट क्वेसन के छ भने, अब इन केस अफ फोटोइलेक्ट्रिक इफेक्ट नम्बर अफ इलेक्ट्रोन इजेक्टेड पर सेकेन्ड फ्रम द गिभेन सर्फेस डिपेन्ड अपन। अब हेर, एउटा इलेक्ट्रोनलाई निकाल्छ कसले त एउटा मात्र इन्सिडेन्ट रेले, भनेको अर्को इलेक्ट्रोनलाई निकाल्दा के हुन्छ भने अर्को चाहिन्छ। भनेको जतिवटा नम्बर इमिट हुन्छ त्यसलाई कसले त्यति नैवटा के चाहियो भने इन्सिडेन्ट रे चाहियो। भनेको जति बढी इन्सिडेन्ट रे त्यतिवटा इलेक्ट्रोन इमिट हुन्छ। भनेको इन्टेन्सिटी भनेको फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, न वेभलेन्थमा न टाइम अफ एक्सपोजरमा। केमा गर्छ त इन्टेन्सिटी। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ, एन इलेक्ट्रोन अफ मास यम, इलेक्ट्रोन छ जसको मास यम छ, चार्ज ई नै भइहाल्यो, एसोसिएटेड फ्रम द रेस्टबाट इनिसियल भेलोसिटी कति थियो भने 0। थ्रो पिडी अफ भोल्ट बी, के लगाएर भोल्ट लगाएर द स्पिड अफ द इलेक्ट्रोन विल बी भन्दैछ हामीलाई। इलेक्ट्रोनको स्पिड कति होला पछि गएर। यो क्वेसनलाई सल्भ गर्नुपर्दा भने हामीलाई के हुन्छ भने हामीलाई इनर्जीको बारेमा के थाहा छ भने क्यु इन्टु भी थाहा छ। अनि क्यु इन्टु भी थाहा छ। इनर्जी भनेको के हो भने 1/2 mv²। भेलोसिटी क्यु कति छ, इलेक्ट्रोन ई छ, भोल्टेज भी लगाएको छ। भनेको 2 mv² इज इक्वल टु 2, सरी यहाँ mv² के हुन्छ भने mv² इज इक्वल टु 2 टाइम्स इलेक्ट्रोन भोल्ट, अनि v² इज इक्वल टु 2 टाइम्स इलेक्ट्रोन भोल्ट बाई एम हुन्छ। अनि v भनेको कति हुन्छ भने 2 टाइम्स इलेक्ट्रोन भोल्ट बाई एम टाइम्स 1/2। यो हुन्छ हाम्रो एन्सर। यो अप्सन कतिमा छ, डीमा। अब नेक्स्ट क्वेसनमा के हेरौँ। यो क्वेसन के भन्छ त, वेभलेन्थ अफ द वेभ एसोसिएटेड विथ इलेक्ट्रोन जसको मास यम दिएको छ इन मुभिङ विथ भेलोसिटी भी। भनेको हामीलाई एउटा इलेक्ट्रोन छ जसको केही मास छ अनि त्यसको भेलोसिटी भी छ भने त्यसको वेभलेन्थ के हो। यदि माससँग रिलेटेड छ भने हामीले सिधै यो म्याटर वेभ बुझ्नुपर्छ। यहाँ इन्डाइरेक्टली हामीले डी ब्रोग्ली वेभको फर्मुला सोधेको छ। भनेको हामीलाई के थाहा छ भने त्यसको वेभलेन्थ h/mv। त्यसैले यसको एन्सर के हुन्छ भने डी।
अब नेक्स्ट क्वेसन हाम्रो छ विच वेभलेन्थ अफ लाइट फल अन्डर भिजिबल वेभलेन्थ। हाम्रो भिजिबल वेभलेन्थको रेन्ज हामीलाई थाहा पाउनुपर्छ। भिजिबल वेभलेन्थको रेन्ज भनेको हाम्रो के हो भने 380 नैनोमिटर टु 700 नैनोमिटर। अब यो दुइटाको बिचमा कुन पर्छ? यो परिरहेको छैन, यो परिरहेको छैन, एङ्स्ट्रम छ, अनि यो पनि परिरहेको छैन, एङ्स्ट्रम छ भनेको यो परिरहेको छ। यसको एन्सर बी भयो। अब नेक्स्ट क्वेसन हाम्रो के छ भने एउटा यो क्वेसन हेरौँ हामी। द वर्क फङ्सन अफ म्याटेरियल इज 2 इलेक्ट्रोन भोल्ट भनेको एउटा म्याटेरियल छ जसको वर्क फङ्सन 2 इलेक्ट्रोन भोल्ट छ। अनि यो एउटा वेभलेन्थ इन्सिडेन्ट गरेको छ, कति वेभलेन्थ भएको? 230 नैनोमिटर भएको। अब भन्दैछ यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ, तर त्यो इमिट भएको इलेक्ट्रोन ट्राभल पनि गर्छ केही भ्यालोसिटीले। यही भ्यालोसिटी हामीलाई निकाल्नु पर्ने छ। हामीलाई के थाहा छ भने एनर्जी जुन हामीले दिन्छौँ त्यो भनेको वर्क फङ्सनलाई युटिलाइज हुन्छ, प्लस बाँकी रहेको एनर्जी काइनेटिक एनर्जीमा युज हुन्छ। अब यो एनर्जी भनेको एचसी बाई ल्याम्डा हो, इज इक्वल टु वर्क फङ्सन कति दिएको छ 2 × 1.6 × 10⁻19। जहिले पनि हामीले युनिटमा ध्यान राख्नुपर्छ। 1/2 mv²। अब मास हामीलाई थाहा छ इलेक्ट्रोनको, अब एच र सी र बाई ल्याम्डा। अब यसलाई सल्भ गऱ्यो भने यसको भ्यालोसिटी कति आउँछ भने 1 × 10⁵ मिटर पर सेकेन्ड। अब नेक्स्ट क्वेसन हेरौँ हामी। विच हैज़ अ फ्रिक्वेन्सी 6 × 10⁻15 हर्ट्ज। यो क्वेसनलाई सल्भ गर्दा अब सबैको याद गर्नु त गाह्रै छ। पहिला यो क्वेसनलाई सल्भ गरौँ, हेरौँ। अब के छ भने पहिला यसको वेभलेन्थ निकालिहालौँ हामी। फ्रिक्वेन्सी इज इक्वल टु 1 बाई वेभलेन्थ हुन्छ। वेभलेन्थ इज इक्वल टु कति भयो? 1/6 × 10⁻15 भनेको यो भनेको कति हुन्छ? 10⁻15 छ। यो भनेको कति हुन्छ? 10⁻15 × 1/6 हुन्छ। 1/6 भनेको केही भ्यालु आउँछ पोइन्टमा, त्यसको 10⁻16 × 1 पोइन्ट समथिङ आउँछ। अब 10⁻16 लाएर अब यो के छ भने अब हाम्रो जुन थियो 380 नैनोमिटर टु 700 नैनोमिटर, यदि योभन्दा ठुलो वेभलेन्थ छ भने त्यो भनेको रेडियो वेभ, माइक्रोवेभ, रेडियो एक्टिभिटी हुन्छ। यदि योभन्दा सानो वेभलेन्थ छ भने त्यो भनेको एक्सरे, युभी रे, गामा रेहरूतिर पर्छ। अब यो त योभन्दा पनि सानो छ आएको जुन भ्यालु छ, त्यसैले अब यो रेडियो वेभ हुँदैन, माइक्रोवेभ हुँदैन। अब युभी रे र एक्सरेमा एउटा हुन्छ। अब यसको लागि हामीले फ्रिक्वेन्सी याद गरेर राख्नु पऱ्यो, सजिलो हुन्छ। युभी रेको लागि कति हुन्छ भने 10⁻14 टु 10⁻16 को रेन्जमा हुन्छ। अनि गामा रे एक्सरेको लागि कति हुन्छ भने 10⁻16 देखि 10⁻18 को रेन्जमा हुन्छ। भनेको यसको एन्सर के हुन्छ भने बी। अब नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसनमा के दिएको छ भने 2 फोटोन आर ट्राभलिङ एलङ द स्ट्रेट लाइन भनेको एउटा फोटोन यता गइरहेछ, अर्को फोटोन अपोजिट डाइरेक्सनमा गइरहेछ। यो पनि सी भ्यालोसिटी, यो पनि सी भ्यालोसिटी। अब यसको रिलेटिभ भ्यालोसिटी निकाल्नु भनेको छ। अब हेरौँ, यदि हाम्रो यो नर्मल अर्थमा भएको जहाँ रेजिस्टेन्स छ त्यहाँ गरेको भए यसको रिलेटिभ भ्यालोसिटी आउँथ्यो 2c, तर यो कहाँ छ भने भ्याक्युममा छ। भ्याक्युममा भ्यालोसिटी के हुन्छ भने एब्सोल्युट कन्स्ट्यान्ट हुन्छ, भनेको जे छ त्यही रहन्छ। भनेको यसको एन्सर के भयो भने 16 को ए। अब अर्को क्वेसन हेरौँ। द फोटो इलेक्ट्रिक इफेक्ट क्यान बी अन्डरस्टुड अन द बेसिस अफ। अब हेरौँ, वेभ थ्योरी अफ लाइट ओन्ली, इलेक्ट्रोम्याग्नेटिक थ्योरी अफ लाइट ओन्ली, क्वान्टम थ्योरी अफ लाइट ओन्ली। क्वान्टम थ्योरीबाट हामीले बुझ्न सक्छौँ। यो भनेको थ्योरिटिकल क्वेसन थियो। नेक्स्ट क्वेसन हेरौँ हामी। एउटा अल्फा पार्टिकल छ, एउटा प्रोटोन छ, दुवैलाई मैले सेल पोटेन्सियल डिफरेन्सले एसिलेट गरेँ। अब रेसियो अफ फाइनल भ्यालोसिटी एटेन्ड बाई देम। अब हेर, हामीलाई के थाहा छ भने पहिला ई इज इक्वल टु क्युबी होइन। अब पोटेन्सियल डिफरेन्स सेम छ, दुवैलाई मैले सेम पोटेन्सियलले एसिलेट गरेँ भने E1ले, यो भनेको पहिला हम अल्फा पार्टिकलको कुरा गरौँ। अल्फा पार्टिकल कति एनर्जी गेन हुन्छ, त्यसको चार्ज कति हुन्छ भने 2 इलेक्ट्रोन इन्टु भी, यति इलेक्ट्रोन एनर्जी गेन गरौँ। अब अर्को E2 कति गेन गरौँ भने एउटा मात्र हुन्छ, त्यहाँदेखि भी एनर्जी गेन गरौँ।
अब हेर E1/E2 इज इक्वल टु 2EV/EV हुन्छ। EVV कटु अब यसलाई मैले काइनेटिक एनर्जी टर्ममा लेखेँ भने 1/2 mv² m1v1² 1/2 m2v2² इज इक्वल टु 2 1/2 गयो। अब m1 4 टाइम्स मास अफ प्रोटोन हुन्छ अल्फा पार्टिकलको बाई यसको मास अफ प्रोटोन भनेको यसको v1/v2 को होल स्क्वायर यो गयो इज इक्वल टु 2 छ यहाँ 2 रहन्छ भनेको v1/v2 इज इक्वल टु 1/√2 हुन्छ भनेको यसको एन्सर सी। अब नेक्स्ट क्वेसन हेरौँ द थ्रेसोल्ड वेभलेन्थ फर अ मेटल हुज वर्क फङ्सन इज फाइनाइट इज ल्याम्डा नट भनेको एउटा मेटल सर्फेस छ जसको वर्क फङ्सन फाइनाइट छ भने वेभलेन्थ ल्याम्डा नट छ। अब के भन्छ भने मैले वर्क फङ्सन घटाइदिएँ यसको वर्क फङ्सन जुन चाहिँ त्यही मेटल सर्फेसको त्यसको आधी गरिदियो भने अब वर्क फङ्सन आधी गऱ्यो भने अब वेभलेन्थ कति हुन्छ भने आधी गऱ्यो भने के हुन्छ भने वेभलेन्थ 2 गुणाले बढ्छ किनभने हेर हामी रिलेसन पढौँ एनर्जी इज इक्वल टु के छ भने hc/ल्याम्डा नट भनेको फाइ नट इज इक्वल टु hc/ल्याम्डा नट यदि यो हामीले आधी गऱ्यौँ भने हाफ गऱ्यौँ भने यो के हुन्छ भने 2 गुणाले बढ्छ किनभने इन्भर्सली प्रोपोर्सनल छ नि त त्यसैले यसको एन्सर के हुन्छ भने 2 को ए। अब पार्टिकल नेचर अफ लाइट कसले हेराउँछ रिफ्लेक्सनले त हेराउँदैन डिफ्रेक्सनले त हेराउँदैन भेलोसिटी अफ लाइटले पनि हेराउँदैन फोटो इलेक्ट्रिक इफेक्टले हेराउँछ। अब एउटा लाइट अफ फ्रिक्वेन्सी लाइट छ एउटा जसको फ्रिक्वेन्सी के छ भने 1.5 टाइम्स के छ भने थ्रेसोल्ड फ्रिक्वेन्सी छ। अब के भन्छ भने मैले जुन यो फ्रिक्वेन्सी छ नि त्यसलाई के गरेँ भने आधी गरिदिएँ 1.5 को आधी भनेको 0.75 एफ नट र इन्टेन्सिटी के गरेँ भने डबल गरिदिएँ 2 गुणामा बढाइदिएँ भनेको अब पहिला एउटा इन्सिडेन्ट रे इन्सिडेन्ट गरेछ अब 2टा गरिरहेछ त्यो भनिरहेछ। सबभन्दा पहिला के छ भने एफ नट यदि थ्रेसोल्ड छ भने यो के छ 0.75 मात्र दिइरहेछ भने यो भ्यालु के भयो भने फ्रिक्वेन्सी इन्सिडेन्ट फ्रिक्वेन्सी कम भयो भनेको यहाँ इलेक्ट्रोन इमिटै हुँदैन इमिट नभएपछि यहाँ करेन्ट बग्छ त बग्दैन त्यसैले यहाँ के हुन्छ भने फोटो इलेक्ट्रिक करेन्ट 0। अब नेक्स्ट क्वेसन हेरौँ वाट विल बी द म्याक्सिमम भेलोसिटी अफ फोटो इलेक्ट्रोन इजेक्टेड फ्रम अ मेटल जसको वर्क फङ्सन 1 इलेक्ट्रोन भोल्ट छ वर्क फङ्सन 1 इलेक्ट्रोन भोल्ट। अब हामीले वेभलेन्थ कति दिएको छ भने 3 × 10⁻⁻7 हुन्छ क्यालकुलेट गर्दा। अब हामीले यसको इन्सिडेन्टको इनर्जी निकाल्यो भने कति हुन्छ भने hc/ल्याम्डा गऱ्यो भने 19.02 × 10⁻26 डिभाइड बाई 3 × 10⁻7 गऱ्यो भने 19.02 × 10⁻19 हुन्छ डिभाइड बाई 3 हुन्छ भनेको यसलाई 1.9 × 10⁻19 × 10 डिभाइड बाई 3 लेख्न सक्छौ यो भनेको इलेक्ट्रोन हो भनेको 3.33 इलेक्ट्रोन भोल्ट छ। अब इनर्जी जति हामीले दियो वर्क फङ्सन प्लस काइनेटिक एनर्जी गेन हुन्छ भनेको 3.33 माइनस 1 इलेक्ट्रोन भोल्ट गर्दा कति हुन्छ भने त्यो काइनेटिक एनर्जी छ भनेको 2.33 इज इक्वल टु काइनेटिक एनर्जी छ। अब यसमा 1/2 mv² मा यो m को भ्यालु राख्यो भने अनि क्याल्कुलेसन गर्दा हाम्रो एन्सर चाहिँ डी आउँछ 10⁻6 मिटर पर सेकेन्ड। अब नेक्स्ट क्वेसन के भन्छ भने विच अफ द फलोइङ डज नट एक्सप्लेन वेभ थ्योरी अफ लाइट वेभ थ्योरी अफ लाइट कसले एक्सप्लेन गर्दैन भनेको त्यसले पार्टिकल नेचरले एक्सप्लेन गर्छ पोलराइजेसन त पक्का गर्छ इन्टरफेरेन्सले पनि गर्छ डिफ्रेक्सनले पनि गर्छ कसले गर्दैन भने फोटो त्यसैले यसको एन्सर के हुन्छ भने डी। अब नेक्स्ट क्वेसन हेरौँ इफ द थ्रेसोल्ड फ्रिक्वेन्सी इज इन्क्रिज्ड के भन्छ भने एउटा मेटल सर्फेस छ जसको थ्रेसोल्ड फ्रिक्वेन्सी के छ मैले बढाइदिएँ भने काइनेटिक इनर्जीमा के इफेक्ट आउँछ अरे। सबभन्दा पहिला त हामी यो हेरौँ इनर्जी छ इन्सिडेन्ट रेको अब h टाइम्स म्यु नट प्लस काइनेटिक इनर्जी। अब यो इनर्जी कन्स्ट्यान्ट छ। अब हेर हामीले यदि यसको भ्यालु बढायो भने के हुन्छ भने बडी इनर्जी युटिलाइज हुन्छ कसले त इलेक्ट्रोनलाई इमिट गर्न अनि थोरै मात्र इनर्जी जुन रिमेन हुन्छ नि त्यो मात्र काइनेटिक इनर्जीले पाउँछ। जस्तै यसलाई क्याल्कुलेसनकै हिसाबले हेऱ्यो भने
ई इनर्जी माइनस एस टाइम्स वर्क फङ्सनवाला इनर्जी। अब हेर मैले इनर्जी छ कन्सट्यान्ट छ, अब यसले बढाइदियो भने यो भनेको फ्रिक्वेन्सी बढ्यो भने यसको भ्यालु बढ्यो, यसको भ्यालु बढेपछि यसको भ्यालु के आउँछ भने कम आउँछ। भनेको यदि हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी बढायो भने हाम्रो काइनेटिक इनर्जी के हुन्छ भने घट्छ। त्यसैले यसको आन्सर सी बी। अब नेक्स्ट क्वेसन छ वाट आर द भ्यालु अफ प्लान्क्स कन्सट्यान्ट। 10⁻34 जहाँ हेर्ने त्यहाँ हान्ने जुल सेकेन्ड। एसआई पनि हेर्नुपर्छ, यहाँ जुल पर सेकेन्ड दिएको छ यो हुँदैन, यो 35 दिएको छ यो हुँदैन, 35 छ यो हुँदैन, 34 छ भनेको ए। अब यो क्वेसन हेरौँ। इफ द अनसर्टेनिटी इन पोजिसन अफ प्रोटोन इज 6 × 10⁸ मिटर देन मिनिमम अनसर्टेनिटी इन इट्स स्पिड विल बी। यो भनेको अनसर्टेनिटीको प्रब्लम हो भनेको हिसनबर्ग प्रिन्सिपललाई हाम्रो फर्मुला लाग्छ। अब हिसनबर्ग प्रिन्सिपलको फर्मुला के छ भने हाम्रो चेन्ज इन मोमेन्टम इन्टु चेन्ज इन पोजिसन सुड बी ग्रेटर देन इक्वल टु थियो, तर हामीले h/2π लेख्यौँ, यहाँ हामीले सल्भ गरिरहेको छौँ त्यसैले। अब हेर यम टाइम्स डेल भी टाइम्स डेल एक्स इज इक्वल टु h/2π। अब हामीलाई के को भ्यालु दिएको छ भने पोजिसनको भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ, हामीलाई यसको निकाल्नु पर्ने छ। डेल भीलाई यहीँ राखौँ, एचको भ्यालु हामीलाई थाहा छ राख्न सक्छौँ, 2π थाहा भइहाल्छ। अब मास अफ प्रोटोन भनेको 1.67 × 10⁻27 हुन्छ। अनि डेल एक्सको भ्यालु हामीलाई दिएको छ। अनि यदि हामीले यो सबै सल्भ गर्यो भने डेल भीको भ्यालु कति आउँछ भने 1 मिटर/सेकेन्ड। अब नेक्स्ट क्वेसन हेरौँ। रेसियो अफ डी ब्रोगली वेव लेन्थ अफ प्रोटोन एन्ड अल्फा पार्टिकल ह्याभिङ सेम काइनेटिक एनर्जी। यो क्वेसन मैले अघि नै सल्भ गरिसकेँ, म फेरि गरिदिन्छु। यसमा के छ भने काइनेटिक एनर्जी के छ भने सेम। अब हामीलाई के थाहा छ भने वेभलेन्थ इज इक्वल टु h/√2m टाइम्स काइनेटिक एनर्जी। अब मानिलियो यो प्रोटोनको वेभलेन्थ हो अनि यो भनेको मास पनि प्रोटोनको हुन्छ। अब वेभलेन्थ बाई प्रोटोन बाई वेभलेन्थ अफ अल्फा पार्टिकल इज इक्वल टु h/√2m मास अफ प्रोटोन काइनेटिक एनर्जी। त्यसै गरी h/√2 टाइम्स मास अफ अल्फा पार्टिकल टाइम्स काइनेटिक एनर्जी। अब यसमा सबै कन्सट्यान्ट छ, यो छ कन्सट्यान्ट, यो छ कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, सबै कन्सट्यान्ट, खालि मास मात्र भ्यारी गरिरहेछ भनेको वेभलेन्थ अफ प्रोटोन बाई वेभलेन्थ अफ अल्फा पार्टिकल। अब यो भनेको मास अफ अल्फा पार्टिकल मास अफ प्रोटोन, यहाँ यस्तो भयो भनेको वेभलेन्थ अफ प्रोटोन बाई वेभलेन्थ अफ अल्फा पार्टिकल इज इक्वल टु के भयो भने यसको 4 टाइम्स मास अफ प्रोटोन हुन्छ बाई मास अफ प्रोटोन। यो भयो रुट लागेको छ भनेको 2/1 आएको छ रेसियो। हामीलाई पहिला के भनेको छ भने प्रोटोन र अल्फा पार्टिकल भनेको यसको एन्सर हुन्छ 2:1 भनेको ए। अब नेक्स्ट क्वेसन हेरौँ। वर्क फङ्सन फर ए फोटोइलेक्ट्रिक मेटल इज 3.3 इलेक्ट्रोन भोल्ट। थ्रेसोल्ड फ्रिक्वेन्सी कति हुनुपर्छ हामीलाई थाहा छ एच टाइम्स म्यू नट। अब इनर्जी दिएको छ 3.3 इलेक्ट्रोन भोल्ट इज इक्वल टु एच टाइम्स म्यू नट 3.3 × 1.6 × 10⁻19। अब यहाँ 6.6 × 10⁻34 छ इन्टु थ्रेसोल्ड फ्रिक्वेन्सी। अब यसलाई काटो कति 2 ले, यसलाई 0.8 ले भनेको 8 × 10⁻20 = 10⁻34 इन्टु फ्रिक्वेन्सी। यसलाई जान्छ 10⁻34 अब योलाई यो साइड लगायो भने 8 × 10⁻14 हर्ज भनेको हाम्रो एन्सर आउँछ। यसको एन्सर हुन्छ सी। The UV photon is incidented on a metal photoelectric power function 2 electron volt and produces a photoelectron of 2 electron volt। भनेको यो क्वेसनमा के भनेको छ भने एउटा मेटल सर्फेस छ जसको वर्क फङ्सन छ 2 इलेक्ट्रोन भोल्ट अनि यहाँ एउटा इलेक्ट्रोनलाई इमिट गरौँ, कसले त फोटोनले आएर इन्सिडेन्ट गर्दा अनि यो इलेक्ट्रोन इमिट हुन्छ अनि यसको इनर्जी जुन हुन्छ नि यो इलेक्ट्रोनको त्यो भनेको 2 इलेक्ट्रोन भोल्ट हुन्छ। भनेको हामीले जुन फोटोनको इनर्जी छ त्यो वर्क फङ्सन प्लस काइनेटिक इनर्जी हुन्छ। अब इनर्जी हाम्रो थाहा छैन फोटोन कति छ
तर यसको थाहा छ नि 2 इलेक्ट्रोन भोल्ट प्लस 2 इलेक्ट्रोन भोल्ट इज इक्वल टु 4 इलेक्ट्रोन भोल्ट। अब हामीलाई यहाँ के भनेको छ भने वेभलेन्थ निकाल्न है। हामीलाई के थाहा छ भने एससी बाई ल्याम्डा। अब एससीको भ्याल्यु हामीले अघि नै याद गर्न भनेको थियौँ 19.02 इन्टु 10⁻26 बाई ल्याम्डा इज इक्वल टु 4 इन्टु 1.6 इन्टु 10⁻19 हुन्छ होइन। यसरी गर्दा ल्याम्डाको भ्यालु कति आउँछ भने सल्भ गऱ्यो भने हाम्रो 3100 एङ्स्ट्रङ आउँछ, त्यसको रेन्जमा आउँछ। त्यसरी यसको एन्सर डी। अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ। द फोटो इलेक्ट्रिक इफेक्ट इज बेस्ड अन द प्रिन्सिपल अफ, हामीलाई सबैलाई थाहा छ कन्जर्भेसन अफ इनर्जी। अब नेक्स्ट क्वेसनमा हेरौँ। यो क्वेसनमा के भनेको छ भने हामीलाई एउटा लाइट अफ फ्रिक्वेन्सी, एउटा लाइट छ जसको फ्रिक्वेन्सी के हुन्छ भने थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा 3 गुणा बढी छ, इन्सिडेन्ट गर्यो एउटा मेटल सर्फेसमा। अब के भन्दैछ भने अब त्यो लाइटको जुन फ्रिक्वेन्सी छ त्यसलाई हामीले के हुन्छ थ्रेसोल्डभन्दा आधी गरिदियो भनेको 1.5 टाइम्स एफ नट। तर यसको नम्बर जुन हुन्छ नि नम्बर या इन्टेन्सिटी पहिला एउटा आइरहेको थियो भने यसले अब 2टा आउँछ भनेको डबल गरिदियो भनेको 2 टाइम्स इन्टेन्सिटी बढाइदियो भनेको अब पहिला एउटा इलेक्ट्रोन मात्र इमिट भइरहेको थियो, अब 2टा इलेक्ट्रोन इमिट भइरहेछ किनभने 2टा फोटो इलेक्ट्रिक फोटोन्सहरू आएर स्ट्राइक गरिरहेछ मेटल सर्फेसमा। त्यसैले यसको एन्सर के हुन्छ भने द फोटो इलेक्ट्रिक करेन्ट बिकम्स के त भने डबल्ड। अब नेक्स्ट क्वेसन हेरौँ। इन द फोटो इलेक्ट्रिक इमिसन बिहाइन्ड द कट अफ भोल्टेज इमिसन अफ इलेक्ट्रोन इज डाइरेक्टली प्रोपोर्सनल टु, यसमा के भनेको छ यो क्वेसनमा यहाँ इलेक्ट्रोन छ अनि हेरौँ यो भनेको अब यहाँ भनेको कुन इनर्जीमा डिपेन्ड गर्छ यो भनेको कट अफ भोल्टेज हामीले एप्लाई गरेको छैन, कट अफ फोटोन हामीले एप्लाई गरेको छैन, यति इनर्जी दिएको छन् कि हामी यो इलेक्ट्रोन आफै इमिट भइहाल्छ भनेर। भनेको यो आफ्नो ठाउँमा अब थोरै इनर्जी दिएको छ भने यो इलेक्ट्रोन के गरिरहेको हुन्छ भने भाइब्रेट गर्छ, इलेक्ट्रोन के गरिरहेको छ भने भाइब्रेट गर्छ, भाइब्रेट गरेर आफूलाई बाहिर निकाल्न खोजिरहेको हुन्छ भनेको भाइब्रेसन भनेको कुन इनर्जी त काइनेटिक इनर्जी। त्यसैले इमिसन अफ इलेक्ट्रोन डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जी भनेको जति बढी काइनेटिक इनर्जी त्यसले आफ्नो बढाउँछ त्यति नै छिट्टो इलेक्ट्रोन के हुन्छ भने इमिट हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। द फोटो इलेक्ट्रोन इमिटेड फ्रम ए गिभन क्याथोड अन अ इन्सिडेन्ट अफ ए गिभन मोनोक्रोमेटिक बिम अफ लाइट। यसमा के भनेको छ भने फोटो इलेक्ट्रोन इमिट भएको छ कहाँबाट भने क्याथोडबाट, अन इन्सिडेन्ट अफ एउटा के अरे मोनोक्रोमेटिक भनेको एउटा मात्र बिम भएको या एउटा मात्र वेभलेन्थ भएको लाइट इन्सिडेन्ट गरायो कहाँ भने क्याथोडमा भने एउटा के हुन्छ भने इलेक्ट्रोन इमिट हुन्छ। अब त्यो इलेक्ट्रोन के हुन्छ इनर्जी स्पिड विथ नो शार्प लिमिट, इनर्जी स्पिड विथ लोअर शार्प लिमिट, डिफिनाइट इनर्जी ओन्ली, इनर्जी स्पिड विथ अप्पर लिमिट। यसमा इनर्जी इमिट विथ अप्पर लिमिट हुन्छ यसको एन्सर। अब विथ इन्क्रिज इन इन्टेन्सिटी अफ लाइट हामीले के भनेको थियो भने यदि फोटोनको इनर्जी या फ्रिक्वेन्सी बढायो भने इलेक्ट्रोन जुन इमिट हुन्छ त्यसको पनि के हुन्छ भने इनर्जी काइनेटिक इनर्जी बढ्छ। तर नम्बर या इन्टेन्सिटी बढायो भने नम्बर अफ इलेक्ट्रोन जुन इमिट हुन्छ त्यो बढ्छ भनेको फोटो इलेक्ट्रिक करेन्ट के हुन्छ भने बढ्छ भनेको यसमा के हुन्छ फोटो इलेक्ट्रिक करेन्ट इन्क्रिजेस। अब व्हेन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट इज इन्क्रिज विच अफ द फलोइङ इज करेक्ट, फोटो इलेक्ट्रिक करेन्ट बढ्छ त बढ्दैन किन इन्टेन्सिटी बढ्नुपर्छ, फोटो इलेक्ट्रिक करेन्टमा यो दुईवटा त अप्सन भयो भने। अब स्टपिङ पोटेन्सियल अफ द इलेक्ट्रोन डिक्रिजेज या म्याक्सिमम काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन इन्क्रिजेज, यहाँ के हुन्छ भने म्याक्सिमम काइनेटिक अफ इलेक्ट्रोन इन्क्रिज, किन हामी यही भनेको छौँ जब इनर्जी या फ्रिक्वेन्सी बढायो भने फोटोनको यहाँ जुन इलेक्ट्रोन जुन इमिट हुन्छ त्यसको काइनेटिक इनर्जी बढ्छ। अब नेक्स्ट क्वेसन हेरौँ। अब करेन्ट प्रोड्युस इन अ फोटो सेल के छ त्यही नम्बर अफ इलेक्ट्रोन जुन इमिट हुन्छ त्यो नम्बर अफ इलेक्ट्रोन इमिट हुनलाई के चाहियो फोटोनको नम्बर बढ्नु पर्यो। फोटोनको नम्बर कसरी बढ्छ भने इन्टेन्सिटी बढेर भनेको करेन्ट केसँग डाइरेक्टली प्रोपोर्सनल छ इन्टेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ, त्यसैले यसको एन्सर के भयो भने ए। अब नेक्स्ट क्वेसन हेरौँ।
म्हणजे यहाँ एउटा युभी रेडिएसन छ जसको युभी इनर्जी 6.2 इलेक्ट्रोन भोल्ट दिएको छ। एउटा अल्मुनियम सर्फेसमा जसको वर्क फङ्सन कति छ अरे 4.2 इलेक्ट्रोन भोल्ट। अब हामीलाई काइनेटिक इनर्जी म्याक्सिमम निकाल्न भन्ने छ। अब हामीले के थाहा छ भने जब हामीले इनर्जी सप्लाई गर्यो केही वर्क फङ्सन युटिलाइज गर्छ अनि बाँकी रहेको इनर्जी कसले युज गर्छ अरे काइनेटिक इनर्जी एटेन गर्न युज हुन्छ। अब हाम्रो कति छ 6.2 माइनस 4.2 इज इक्वल टु काइनेटिक इनर्जी भनेको यो कति हुन्छ भने 2 इलेक्ट्रोन भोल्ट इज इक्वल टु काइनेटिक इनर्जी छ। अब हामीले यहाँ युनिट के दिएको छ भने जुलमा, त्यसरी जुलमा कन्भर्ट गरौँ 2 इन्टु 1.6 इन्टु 10⁻19 इक्वल टु काइनेटिक इनर्जी। अब यो गर्दा कति हुन्छ 3.2 इन्टु 10⁻19 जुल यसको एन्सर हुन्छ। तर यहाँ के दिएको छ भने 3 मात्र दिएको छ, पोइन्टलाई हटाइदिएको छ, त्यसैले एन्सर बी। अब नेक्स्ट क्वेसन हेरौँ। फोटोइलेक्ट्रिक phenomena is in which electron get easier from a element whose threshold frequency is greater than frequency of incident light होइन लेस देन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट यो हुनसक्छ इक्वल टु फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन इक्वल टु फ्रिक्वेन्सी अफ हिट रेडिएटेड। र भनेको यहाँ जुन हाम्रो वर्क थ्रेसोल्ड फ्रिक्वेन्सी हुन्छ त्यो जहिले पनि के हुन्छ भने सानो या बराबर हुनुपर्छ कोसँग छ भने इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सीसँग। त्यसैले यसको एन्सर के हामी लगाउँछौँ भने यहाँ त कन्फ्युज छ, एउटा इक्वल टुवाला पनि छ एउटा अप्सनमा, एउटा लेस देन पनि छ। त कुन लगाउने? इलेक्ट्रोन इमिट हुने चान्स बढी कुनमा हुन्छ जसमा लेस देन हुन्छ होइन त्यसमा। त्यसैले यसको एन्सर चाहिँ हामीले के लगाउनु पर्यो बी। फोटोइलेक्ट्रिक इफेक्ट गिव्स द प्रुफ फर द एक्जिस्टेन्स अफ इलेक्ट्रोनको दिन्छ त दिँदैन, प्रोटोनको पनि दिन्छ दिँदैन, इलेक्ट्रोम्याग्नेटिक फिल्ड त आएन, बाँकी छ भने फोटो। अब हामी यो क्वेसन हेरौँ। द नम्बर अफ फोटोन रिक्वायर्ड टु गिभ अ डिफिनाइट इनर्जी भ्यारी भनेको नम्बर अफ फोटोन कसरी भ्यारी गर्छ इनर्जीसँग। हेर नम्बर अफ फोटोन रिक्वायर्ड टु गिभ अ डिफिनाइट इनर्जी। पहिला हामी इनर्जी फर्मुला लेख्छौँ, के हुन्छ भने एच इन्टु मी लेख्छौँ, तर एउटा मात्र छ भने अनि नि, तर धेरैवटा छ भने एन लेख्छौँ। अब इनर्जी बाई एच टाइम्स फ्रिक्वेन्सी इज इक्वल टु नम्बर अफ फोटोन। अब यहाँ नम्बर अफ फोटोन के छ इन्भर्सली प्रोपोर्सनल के छ भने फ्रिक्वेन्सी, डाइरेक्टली प्रोपोर्सनल के छ भने वेभलेन्थ। इन्भर्सली एज वेभलेन्थ यो भएन, इन्भर्सली एज फ्रिक्वेन्सी यो भयो, त्यसैले आन्सर बी हुन्छ। अब नेक्स्ट क्वेसनहरू। एउटा एक्सरे फोटोन हेज अ वेभलेन्थ, एउटा एक्सरे छ जसको के हुन्छ भने वेभलेन्थ छ 0.01 एङ्स्ट्रम छ। अब हामीलाई मोमेन्टम निकाल्न भनेको छ। अब हामीलाई के थाहा छ भने ई इज इक्वल टु एच टाइम्स म्यू थाहा छ, अनि अर्को फर्मुला पनि थाहा छ हामीलाई ई इज इक्वल टु एमसी स्क्वायर होइन। अब यो दुइटालाई इक्वेट गर्दा के हुन्छ भने एमसी स्क्वायर इज इक्वल टु एचसी बाई ल्याम्डा हुन्छ। यो सिकट छ उनको एमसी इज इक्वल टु एच बाई ल्याम्डा हुन्छ। एमसी भनेको तिमीलाई मोमेन्टम हो, एचको भ्यालु कति हुन्छ भने 6.6 इन्टु 10⁻34 बाई 0.01 इन्टु 10⁻10 यो गयो भने 10⁻24 हुन्छ। अब दुईवटा 0 छ 100, यो माथि गयो भने प्लस हुन्छ भनेको 6.6 इन्टु 10⁻22। यसको एन्सर ए। अब भन्छ इनर्जी अफ फोटोन निकाल्न हुन्छ, इज इक्वल टु के हुन्छ भने एचसी बाई ल्याम्डा। एचसीको यसको 19.02 26 डिभाइड बाई 5000 इन्टु 10⁻10 यसको 19.02 इन्टु 10⁻16 बाई 5000 अनि 19.02 बाई 5 इन्टु गऱ्यो भने 10⁻19 हुन्छ। यो गऱ्यो भने 3.4 इन्टु 10⁻19 आउँछ। यो अप्सन छ ए। अब इनर्जी नेक्स्ट क्वेसन के छ भने द इनर्जी अफ फोटोन इन अ इलेक्ट्रोन भोल्ट निकाल्न भनेको छ हुज वेभलेन्थ इज यति। यो पनि इनर्जी भनेको तिमीलाई एचसी बाई ल्याम्डा भइहाल्यो होइन। एचसी भ्यालु 19.02 इन्टु 10⁻26 बाई 6600 इन्टु 10⁻10 यो भनेको कति हुन्छ भने 19.02
2/6.6 इंटू 10⁻19 हुन्छ यसलाई सल्भ गरौँ भने। यसलाई सल्भ गर्नु भने 3 पोइन्ट, तर 3 पोइन्ट गर्नुभन्दा पहिला हामी के गरौँ भने हामीलाई इलेक्ट्रोन भोल्टमा चाहिएको छ 0.02/6.6। यसलाई हामी के गरौँ 1.9 इंटू 10⁻20/6.6 गरौँ भने इलेक्ट्रोन भोल्ट आउँछ 10⁻1/6.6 आउँछ। अनि यसलाई सल्भ गरौँ भने यो चारवटा अप्सनमा एउटा एन्सर आउँछ।